नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल असार 9 गते शनिवार, तदनुसार जून 24 तारीख सन 2023, नेपाल सम्बत 1143 दिल्ला थ्वा, सूर्य उत्तरायण ग्रीष्म ऋतु पिंगल नाम संवत्सर, आषाढ़ शुक्ल पक्ष को आज षष्ठी तिथि, मघा नक्षत्र बिहान 5:20 सम्म, त्यसपछि पूर्वा फाल्गुनी नक्षत्र, सिद्ध योग कौलभ करण आनंद आदि योग में आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुने छ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज रातो। आज कुनै पनि शुभ कार्य गर्नको लागि उत्तम शुभ समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो बेला रहेको छ। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ र दिनभरि नै आजको दिन अति राम्रो दिन रहन गएको छ। आज चन्द्रमा पूर्व दिशामा भएको हुनाले पूर्व र उत्तर दिशा यात्राको लागि शुभ साहित रहेको छ र यात्रा गर्दा आजको दिन विशेष गरेर मांस खाएर अथवा घिउ खाएर यात्रा अथवा नयाँ काम गर्दा राम्रो मानिन्छ आजको दिनलाई। आज शनिदेवताको बार भएको हुनाले आजको दिन विशेष गरेर घरमा फलाम मास तिल र नुन नल्याउँदा राम्रो भनिएको छ शनिबारको दिनमा। र शनिबारको दिनमा दान गरेको अत्यन्त राम्रो फल प्राप्ति हुन्छ, कालो कपडा आदि। र शनिबार ओम सम शनिश्चराय नमः यो मन्त्र स्मरण गरेर काम गर्नु राम्रो मानिन्छ। र आजको दिन शनिदेवताको दिव्य बार भएको हुनाले आजको दिनलाई विशेष गरेर अति उत्तम रूपमा मानिन्छ। आज गरिएका कामहरू थिर हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। अन्य विशेष जानकारी यस प्रकार रहेको छ, 14 गते बिहिबारको दिनमा हरि शयनी एकादशी व्रत तुलसी रूपनी दिन रहन गएको छ। त्यो दिन सर्वार्थ सिद्धियोग रहेको छ। 15 गते अग्नि रुद्री जुरेको दिन छ। 17 गते पनि अग्नि रुद्री जुरेको दिन रहन गएको छ। गुरु पूर्णिमा 18 गते रहन गएको छ। गुरु पूर्णिमा व्रत गुरु पूर्णिमा 18 गते रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तुला राशिले माघ महिनामा विवाह गर्नु हुँदैन किनकि माघ महिना घात महिना हो। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मेष राशिको दिन आजको लागि तपाईँका ग्रह राम्रा छन्। आज भाग्यले साथ देला, राम्रा राम्रा काम भन्ने, आँटेका काममा सफलता मिल्ने शुभ दिन तपाईँको देखिएको छ। वृष राशि, वृष राशि तपाईँको लागि भने आजको दिन आफन्त इष्टमित्रबाट कतै धोका हुन सक्ने, मनमा चञ्चलताले गर्दा अलि कार्य त्यति राम्रो मानिएको छैन, धैर्य भएर काम गर्नुहोला। नयाँ काम सुरु नगर्नुहोस्, गरेको काम राम्रोसँग गर्नु राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशि तपाईँको लागि भने आजको दिन अति उत्तम दिव्य दिन छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला, भाग्यले साथ दिनेछ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, दैनिक ग्रह गोचर राम्रा छन्, सोचे आँटेका काम पुरा हुँदै जानेछ। कर्कट राशि, कर्कट राशि तपाईँको लागि आजको दिन राम्रो दिन हो। तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्, भौतिक सुख सुविधा बढेर आउला, सोचे आँटेका कामहरू पुरा हुनेछन्। सिंह राशि, सिंह राशि तपाईँको लागि आजको दिन राम्रो दिन छ। माया प्रेम घर परिवारको सुख आँटे ताकेका काम पुरा हुँदै जाने, आजको दिन तपाईँको लागि भने यस्तो दिव्य दिन देखिएको छ। कन्या राशि, कन्या राशि तपाईँको लागि भने अलिकति काममा केही अप्ठ्यारो पर्न सक्ने दिन छ, सङ्घर्षमय आजको दिन तपाईँको छ। पारिवारिक जीवनमा हल्का मतभेद हुन सक्ने हुनाले बोल्दा काम गरेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि, तुला राशि तपाईँको लागि भने आजको दिन राम्रो छ। आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्नेछ। वैदेशिक क्षेत्रका काम पनि सफल हुने, सरकारी काममा सजिलै सफलता मिल्ने, आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको लागि भने आजका ग्रह गोचर मध्यम रूपमा ग्रहहरू छन्, अलिकति ध्यान दिएर काम गर्नुहोला। कतै कतै अल्छ्याइपन आयो भने अल्छ्याइपन छोड्नुहोस्, फुर्ती र चङ्गा उत्साहित भएर काम गर्नु राम्रो हुनेछ। धनुराशि, धनुराशिको दिन पनि आजको दिन ग्रह गोचरले अलिकति मन चञ्चल बनाएको देखिए तापनि धैर्यतापूर्वक काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ, धेरै यसो काम सफल हुनेछन्। कुनै कुनै काममा मन चञ्चल होला, मनलाई एकाग्र गरेर काम गर्नु राम्रो हुनेछ। मकर राशि, मकर राशि भने तपाईँको लागि आजको दिन अलिकति ग्रह प्रतिकूल अवस्थामा देखिएको छ। निकै मेहनत र परिश्रम गर्दा पनि अलिकति भने यस्तो नहोला, पारिवारिक जीवनमा नै अति कता कता मन नमिल्ने खालको समय छ, अलिकति मिठो भनेर धैर्यता अपनाएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि,
कुम्भ राशि तपाईँको लागि भने आजको ग्रह गोचर अति राम्रो छ। व्यापार व्यवसाय होस् अथवा आफूले गर्दै आएका काममा तपाईँले भने यस्तो राम्रो लाभ मिल्नेछ। सोचे आँटेका सबै काम पुरा हुने दिव्य दिन तपाईँको देखिएको छ। मीन राशि हुने तपाईँको लागि भने आजका दैनिक ग्रह गोचर अति दिव्य छन्। दैनिक ग्रह गोचरले आज तपाईँलाई साथ दिनेछ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते आइतबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। भोलि रवि सप्तमी व्रत रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, आजको दिन सदैव मङ्गलमय होस्। यदि यहाँहरूलाई चिना हेराउनु छ, चिना लेख्नु छ, अथवा वास्तु सम्बन्धी हेराउनु छ, अथवा घरमा कुनै समस्या छ भने, अथवा कुनै पूजा गर्दै हुनुहुन्छ भने, वास्तु सम्बन्धी चिजहरू घरमा राखेर घरलाई सुख शान्ति बनाउनु छ भने सम्पर्क गर्नुहोला। ज्योतिष पथ भनेर लाइन्स चोकबाट बालकुमारी गले जाने मार्गमा रहेको छ। यहाँ पूजा सम्बन्धी, वास्तु सम्बन्धी, ठुला ठुला यज्ञ सम्बन्धी सम्पूर्ण कार्य हुनेछन्। र यिनै जानकारीका साथ यहाँहरू सबैलाई मङ्गल होस् भन्दै म बिदा हुन्छु। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।